निर्जा निर्जा मैले यो सोचिरहेन कि तिमीलाई माया गरेको ताकि तिमी धनी छौ। निर्जा मैले त तिमीलाई साँचो माया गर्छु, मुटुमा राखेको छु तिमीलाई। स्वागत छ रेडियो टिभी नेपाल हेरेर बस्नुभएका तमाम श्रोता मित्रहरूमा। म बुद्धि विवश र आज हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक भन्दा पनि फरक नपर्ने मोहन ओली हुनुहुन्छ र उहाँसँग आज हामी भलाकुचारी गर्नेछौँ। मोहनजी स्वागत छ। नमस्कार, मेरो नाम मोहन ओली, मेरो घर चाहिँ दाङको शान्तिनगरमा पर्छ। र शान्तिनगरमा रहेर के गर्नुहुन्छ मोहन ओलीजीले? मैले त्यही बसाबस गर्छु भने हल्का अध्ययन पनि गर्छु, अहिले चाहिँ कलेजहरू बन्द भएको कारण घरमै बसेर गरेको छु र हल्का एकदमै अब अध्ययन गर्दैछु भन्नुभयो र आजभोलि लकडाउनको कारणले गर्दाखेरि पनि घरमै बसिराख्नु भएको छ। हजुर, एकदम पर्ने। र आउने दिनहरूमा एकदमै यस्तो हुन्छ नि, अब म यस्तो गर्छु उस्तो गर्छु भन्ने अब सोचाइ हुन्छ, के छ तपाईँको आउने विचार सोचाइ? चाहिँ त्यो सानैदेखि होइन मिडिया क्षेत्रमा धाउनु पाए हुन्थ्यो, होइन मिडिया क्षेत्रमा गएर केही गर्नु पाए हुन्थ्यो, होइन अभिनय क्षेत्रमा गएर होइन भविष्यमा राम्रो अभिनय गर्न सिकौँ, अभिनय क्लास लिन सकौँ, यही मात्रै हो। अभिनय लिन सकौँ भन्नुभएको छ र एकदमै मिठो अभिनय पनि उत्तिकै मिठो गर्नुहुन्छ, एकदमै दमदार हामी सुनिराखेका पनि हौ। आज रेडियो टिभी नेपाल हेरेर बस्नुभएका तमाम श्रोता मित्रहरूलाई आज हामीले अभिनय सुन्छौँ। आज हुन्छ निर्जा, निर्जा मैले यो सोचिरहेन कि तिमीलाई माया गरेको ताकि तिमी धनी छौ। निर्जा मैले त तिमीलाई साँचो माया गर्छु, मुटुमा राखेको छु तिमीलाई, एक पल पनि बाँच्न सक्दैन निर्जा तिमी बिना। थाहा छ पहिले भन्थ्यौ नि तिमीले म भएपछि सारा सपना पुरा हुन्छ भनेर, खै आज ती सपना खै ती देखाएको तिमीले आज। प्लिज निर्जा, म तिमी बिना बाँच्न नसक्ने भइसकेको छु। निर्जा प्लिज, मैले धनलाई होइन माया गरेको, तिम्रो मनलाई हो, तिमीलाई माया गर्छु। प्लिज मलाई एकचोटि बुझ्ने मौका देऊ, केही गल्ती मबाट भयो होला, प्लिज माफ गरिदेऊ मलाई, प्लिज निर्जा माफ गरिदेऊ एकचोटि प्लिज। हजुर धन्यवाद। एकदमै मिठो अभिनय पनि उत्तिकै दमदार गर्नुहुँदो रहेछ एकदमै। र एकदम हुन्छ नि अब यो अभिनय गर्दाखेरि अब केही जन्मजात नै लिएर आउनु पर्ने हुन्छ कि अब देखेर नै सिकिन्छ, कस्तो लाग्छ तपाईँलाई? त्यस्तो जन्मजात भन्दा नै यो चाहिँ अभिनय चाहिँ देखेरै सिकिने हो, होइन फिल्महरू हेरेर, होइन कसैको इन्टरभ्यूहरू हेरेर, अनि त्यसपछि प्रोग्रामहरू होइन रेडियोहरू सुनेर, अभिनय विशेष कार्यक्रमहरू दिन्छ नि त, त्यो सुनेर चाहिँ सिक्ने हो। मलाई चाहिँ समथिङ 10 क्लास पढ्दाखेरि मैले यसो अभिनय गर्ने हाम्रो गाउँघरमा होइन एउटा कार्यक्रम गएको थियो, त्यहीदेखि सिकेको हो। भन्नुहोस् कार्यक्रम गएको थियो र त्यसमा पनि एकदमै फर्स्ट नै आउनु होला, आउनुभयो होला? एकदम एकदम माउन्ट एभरेस्टमा नै हाम्रो त्यो भएको थियो, म फर्स्ट आएको, प्रमाण पत्र पाएको है, 10-12 वटा चरण भइसकेको थियो हाम्रो, अनि यहाँ आएर फर्स्ट भएको। म चाहिँ यहाँदेखि आएर फर्स्ट हुनुभयो र फर्स्ट भइसकेपछि एकदमै अहिले त एकदमै धेरै अभिनय पनि गरिसक्नु भएको छ र धेरै रेडियोहरूमा पनि आवाज एकदमै गुन्जिराखेका पाउँछौँ र एकदमै लोकगीत पनि उत्तिकै गाउनुहुन्छ। आज रेडियो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हामीले यो छर्लङ्ग गर्छौँ कि लोक दोहोरी गाउँदा पनि उत्तिकै दमदार आवाज छ तपाईँको। हल्का फुल्का गाइन्छ, हल्का गाउँघरमा होइन घाँस दाउरा गर्दाखेरि जङ्गलतिर गइन्छ, होइन एकदम सानैदेखि घाँस काट्ने भएर होला, हल्का फुल्का दोहोरी पनि गाइन्छ र एकदमै भन्नुभयो अब एकदमै जङ्गल जाँदा हामी गीत गाउने गर्छौँ भन्नुभयो। जङ्गल गएको टाइममा कस्तो खालको गीत गाउनुहुन्छ? हुन्छ लोकदोहोरी गीतहरू होइन, भाकाहरू गाउने होइन, अब केटी साथीहरूसँग गएपछि हल्का फुल्का रमाइली सबै दोहोरी गाउने, जङ्गली गएको बेला होइन घाँस दाउरा काट्दाखेरि यति नै हो, हल्का फुल्का गाउनुहुन्छ र एकदमै अब गाउँघरमा फेरि एकदमै दोहोरी गाउने चलन पनि हुन्छ र एकदमै आज हामी दोहोरी गीत पनि सुन्छौँ। आज हुन्छ म एउटा लोकदोहोरी गीत गाउँछु, हुन्छ सुरु गर्न सक्नुहुन्छ। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर, भगवानलाई झुक्ने बनाउँछु, मबाट माग हो माग सानो, जे जे माग्छौ पुग्ने बनाउँछु, काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर, भगवानलाई झुक्ने बनाउँछु, मबाट माग हो माग सानो, जे जे माग्छौ पुग्ने बनाउँछु, मबाट माग हो माग सानो, जे जे माग्छौ पुग्ने बनाउँछु। हजुर धन्यवाद।
एकदमै मिठो गीत गाउनु भएको छ माग है माग सान भनेर एकदमै तपाईँसँग मागेपछि नपुग्ने त कुनै पनि छैन है धेरै कुराहरू हुन्छ नि त मागेपछि नपुग्ने होइन कसैले ज्यानै माग्ला अब ज्यान त दिनुहोस् नि कुरा भयो यस्तै एकदमै ज्यान त दिनु भएन तर अरू कुराहरूमा आफूले सक्दो प्रयास गर्नुहुन्छ एकदम एकदम र अब गीत पनि यत्तिकै मिठो गाउनुहुन्छ र अब आउने दिनहरूमा मिडियामा मै अब एकदमै रम्न पाऊँ यस्तो कुराकानी राख्नुभएको छ र गीत सङ्गीतहरूतिर अब निकाल्ने या अब यत्तिकैमै सीमित रहन्छु कस्तो लागेको छ मान्छेको सोच अनुसार त केही नै हुन्न होइन अब भविष्यमा गएर मैले मिडियामा क्षेत्रमा गएर होइन गीत सङ्गीत क्षेत्रमा पनि गाउन सक्छु होइन यदि सपोर्ट मिलेछ कसैको होइन सपोर्ट साथ नै खाँचो सबभन्दा ठुलो कुरा होइन कसैको सपोर्ट मिलेछ भनेपछि मिडिया क्षेत्रमा सङ्गीत क्षेत्रमा होइन अभिनय क्षेत्रमा सबै कुराहरूमा एकमुस्ट रूप लिने सक्ने होइन एकदम भन्छ न भित्रैदेखि आत्मविश्वास राखेको छु आत्मविश्वास राख्नु भएको छ र तपाईँको घर परिवारमा को को हुनुहुन्छ मेरो मम्मी हुनुहुन्छ अनि त्यसपछि दादा हुनुहुन्छ दादा चाहिँ बाहिर हुनुहुन्छ अहिले अनि विदेशतिर हुनुहुन्छ अनि भाउजी हुनुहुन्छ अनि एउटा सानो दादाको छोरा दादाको छोरा हुनुहुन्छ र यसरी अब तपाईँ गीतहरू गाउँदाखेरि अब गाइराख्नुहुन्छ र घर परिवारदेखि कस्तो सपोर्ट पाउनु भएको छ त्यस्तो सपोर्ट भन्दा पनि मैले अभिनय गर्छु भन्ने चाहिँ छ होइन सबैलाई थाहा छ त्यस्तो गीतहरू गाउँछ यसले भन्ने चाहिँ त्यस्तो थाहा छैन मैले दोहोरी गाउँछु यस्तो गाउँछु सबैलाई थाहा छ एकदम सपोर्ट छ तैँले केही गर्न सक्छस् भने चाहिँ गर नेपालमै गर्नुपर्छ बाहिरतिर जानुहुन्न भन्नुहुन्छ त्यही नै नेपालतिर गर्नुपर्छ र बाहिरतिर जानु हुँदैन हामी जति दुःख गरे नि त एकदमै राम्रो एकदमै सिङ्गर भएर एकदमै देखाउनुपर्छ भन्नुहुन्छ एकदम नेपालमै गर्नुपर्छ भन्नुहुन्छ र एकदमै दोहोरी पनि अब उत्तिकै मिठो गाउनुहुन्छ र अभिनय पनि उत्तिकै छ र अब कुन बाटोतिर तपाईँ अब लाग्नुहुन्छ मेरो इच्छा भनेको अभिनय क्षेत्रतिर हो होइन यदि अभिनय क्षेत्रमा गएर गीत सङ्गीत क्षेत्र पनि गर्न सकिन्छ सकिन्न नसकिने होइन होइन दुवै क्षेत्र पनि जान सकिन्छ तर अभिनय फर्स्ट चाहिँ मेरो अभिनय नै हो हुन्छ नि त यदि दुईवटा रोज्नु परेछ भनेपछि अभिनय नै रोज्थ्यो अभिनय नै रोड्नुहुन्छ हजुर एकदम ठिक छ एकदमै मिठो एकदमै अभिनय पनि उत्तिकै गर्नुहुन्छ र अब तपाईँहरूले हुन्छ नि अब धेरै जसो अब हेरेर बस्नुभएका श्रोता मित्रहरूलाई के भन्न चाहनुहुन्छ अब मोहनजी अब हाम्रो अभिनय गरिदिनु पर्यो भने अब कतिपयहरूले सिरियल गराउनुहुन्छ कतिपयले भद्रगोल गराउनुहुन्छ अब त्यस्तो अफर आयो भने के गर्नुहुन्छ एकदम पनि म रेडी छु मलाई अभिनय एकदम गर्न मन लाग्छ मेरो अङ्ग अङ्ग नै अभिनय छ मेरो ब्लड ब्लड नै अभिनय छ मलाई अभिनय गर्न एकदम मनपर्छ त्यही हो एकदमै स्वीकार्नुहुन्छ एकदम स्वीकार्छ कतिपयले हुन्छ नि अब अभिनय पनि गर्नुहुन्छ उत्तिकै राम्रो गर्नुहुन्छ कतिपयले एकदमै पैसा मलाई यति दिनु पर्यो भनेर टोक्ने अब त्यो नदिँदासम्म त्योभन्दा धेरै भएन भने नजाने हुन्छ तपाईँमा कस्तो के हुन्छ कस्तो मलाई पैसा तोक्ने भन्नुभयो कस्तो हुन्छ नि अब यस्तो अभिनयको अब गरे मार्फत अब हामी यति दिन्छौँ उति दिन्छौँ एकदमै रकमहरू भनेर भन्नुहुन्छ र त्योभन्दा अब थोरै दिन चाहनु भने म गर्दैन खासै अब त्यस्तो हुन्छ नि मोडेलहरूले त्यस्तो छैन एकदम छैन होइन सबै कुरा पैसाले मात्रै हुन्छ भन्ने छैन पहिले आफ्नो होइन कला कला राम्रो छ भने चाहिँ पैसा भन्ने कुरा पछि म पैसालाई लिएर त्यस्तो कुनै त्यस्तो गर्न सक्दैन म अभिनय भने चाहिँ एकदम होइन र आफूलाई सन्तुष्टि होस् त्यही नै हो एकदमै सन्तुष्टि भन्नुभएको छ र कतिपयहरूले एकदमै पैसा यति देसी गर्छु र यति नदेसी गर्दैन भन्ने खालको त्यस्तो लिनुहुन्छ र तपाईँ पैसालाई तोक्नुहुन्न एकदमै मिठो कुराकानी राखिसकेका छौँ र हेर्नुभएको छ एकदमै रेडियो टिभी नेपाल हेरेर बस्नुभएको छ सम्पूर्ण श्रोताहरूलाई आज एकदम हामी लास्ट लास्ट समय पनि आइसकेका छौँ र एकदमै रेडियो टिभी नेपाल हेरेर बस्नुभएकालाई के भन्न चाहनुहुन्छ तपाईँलाई मेरो अभिनय कस्तो लाग्यो यदि राम्रो लाग्यो भने चाहिँ प्लिज होइन माया गरिदिनु होला साथ दिनुहोला हजुर कुनै साथ सपोर्टको खाँचो छ मलाई हजुरले साथ दिनुभयो भने चाहिँ मलाई पनि नेपालमा केही गर्ने अभिनय क्षेत्रमा केही गर्ने मौका मिल्नेछ त्यही हो अरू कलाकारलाई जतिको माया गर्नुहुन्छ होइन यदि अभिनय राम्रो छ मन पर्यो भने चाहिँ प्लिज होइन सपोर्ट गर्नुहोला भन्न चाहन्छु त्यही नै हो र एकदमै मिठो लोकदोरी गायक भन्दा पनि फरक नपर्नेसँग आज हामी मोहन ओलीसँग कुराकानी राखेका थियौँ र अर्को साता हामी एकदमै यस्तै खालका एकदमै प्रतिभाका धनीहरूलाई लिएर उपस्थित हुने वाचा गर्दै म बुद्धि विवश छुट्टिने अनुमति माग्दै म पनि छुट्टिन्छु नमस्ते।